एभ्रीवान नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ. आज म तपाईँहरूलाई म्याक्सिमम लेडिज साथी हुनुहुन्छ मेरो चाहिँ च्यानलमा, सो लेडिजहरूलाई नै उपयोगी हुने भिडियोहरू चाहिँ मैले प्रस्तुत गरिरहेको हुन्छु. टिमुर र लोकल टमाटरको अचार कस्तो लाग्छ साथी हो? यहाँहरूलाई मिठो लाग्छ होला, अभियसली एकदमै धेरै टेस्टी हुन्छ. तर हजुरले यसरी बनाउनुहोस् टिमुरको र टमाटरको अचार. मसँग लोकल छ, यसले एकदमै मिठो टेस्ट दिन्छ. आफ्नै ठाउँमा छ, हजुरसँग बजारमै पाएकोले पनि एकदमै मिठो स्वाद दिन्छ. त्यसलाई पनि हजुरले यसरी नै बनाउन सक्नुहुन्छ. सो यो लोकल टमाटरको अचार कसरी बनाउने म यहाँलाई देखाउँदैछु. मैले यो टमाटर लिएको छु, यसको लागि के सामग्री चाहिन्छ एकदमै सिम्पल छ. टिमुर र टमाटरको अचार कसरी बनाउन सक्नुहुन्छ म यहाँलाई देखाउनेछु. मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला. र आउनुहोस् यो भिडियो चाहिँ म बनाउँदैछु, तयार गर्दैछु. सबैभन्दा सुरुमा हामीलाई के सामग्री चाहिन्छ म यहाँलाई जानकारी दिँदैछु. यो पनि टमाटरै रहेको छ, यसलाई चाहिँ म हल्का बफ्याउँछु है, थोरै हल्का पानीमा बफ्याएर पिन्नेछु. र अलिक धेरै बनाउँदैछु, आज घरमा श्राद्ध छ. चाहिँ यो लसुन यसमा चल्दैन मम्मीहरूलाई, तर पनि मैले यो अचार देखाउनुको लागि चाहिँ बनाएँ. र घरमा चाहिँ आज हामी अलिकति धेरै क्वान्टिटीमा बनाउँदैछु म यो अचार. सो सबैभन्दा सुरुमा मैले टमाटोलाई यसरी झिरमा राखेको छु, यसलाई म पोल्दैछु. पोलेर बनाउनुहोस्, एकदमै डिफ्रेन्ट स्वाद हुन्छ, मिठो हुन्छ. त्यस्तै गरेर केही पोटी चाहिँ लसुन रहेको छ, साथमा नुन रहेको छ, स्वाद अनुसार हजुरले लिनुपर्ने हुन्छ. थोरै खुर्सानीको धुलो रहेको छ, यो रहेको छ दुईवटा खुर्सानी मैले लिएको छु, अकबरी खुर्सानी, हजुरले स्वाद अनुसार लिन सक्नुहुन्छ. आफ्टर द्याट यो रहेको छ टिमुर, टिमुरलाई म पिनेर बनाउनेछु. हरियो धनियाँ काटेर लिएको छु भने, यो रहेको छ ओनियन चप, प्याजलाई मसिनो गरेर काटेको छ. यदि सामग्रीबाट हजुरले टमाटर र टिमुरको यो मिठो अचार चाहिँ बनाउन सक्नुहुन्छ. सो आउनुहोस् यसलाई बनाउन स्टार्ट गरौँ. सबैभन्दा सुरुमा हामी के गर्दैछौँ म यहाँलाई देखाउनेछु. सबैभन्दा सुरुमा हामी टमाटोलाई चाहिँ पोल्दैछौँ. सबैभन्दा पहिले हामी यसरी टमाटोलाई मजाले झिरमा राखेर चाहिँ उल्टै पल्टाइ गरेर पाकुन्जेलसम्म चाहिँ पोल्नेछौँ. यसरी नै हजुरले पनि ग्यासमै यसलाई चाहिँ पोल्न सक्नुहुन्छ. यसलाई मजाले कालो हुन्जेलसम्म पोल्नुहोला. हेर्नुहोस् त यो मजाले चाहिँ पाकिसकेको छ, र यसलाई हामी अब निकाल्दैछौँ. हजुरले पनि यसरी मजाले यो पाकिसकेपछि झिरबाट निकालिदिनुहोस्. तपाईँको यो सानो खालको टमाटर छन्, काँचोको टेस्टभन्दा हल्का यसलाई पाकेपछि मिठो हुन्छ टेस्ट. सो यसलाई चाहिँ यसरी पानीमा हालेर थोरै म बफ्याउँदैछु. र हजुरसँग पनि यसरी टमाटर छ भने चाहिँ हल्का एकैछिन 2 मिनट जति यसरी नै बफ्याइदिनु होला. हामीले झिरमा उनेर राखेको जुन टमाटर छ, यसको सबै बोक्राहरूलाई चाहिँ हजुरले यसरी निकालिदिनुहोस्. र यसरी जुन टमाटर छ यसलाई निकालेर यसको सबै बोक्राहरूलाई चाहिँ आउट गरिदिनुहोस्. यसरी बोक्रा भयो भने टमाटर चाहिँ राम्रो देखिँदैन. म यसलाई मिक्सरमा पिँदैछु, हजुरले चाहिँ उसमा पिने पनि चाहिँ, यो धेरै छ सिलौटोमा अट्दैन. सो मिक्सरमा पिँदैछु, हजुरले चाहिँ सिलौटोमै पिस्नु भयो भने अझ बेटर टेस्ट हुन्छ है, अझ मिठो स्वाद चाहिँ आउँछ. यसरी नै सबै टमाटरको बोक्राहरू निकालिदिनुहोस्. म पनि यसलाई सबै टमाटरको बोक्रा यसरी नै निकाल्दैछु. सबै टमाटोलाई यसरी नै बोक्रा तासेको छु. अब हामी यसलाई मिक्सर जारमा हालेर पिँदैछौँ. सुरुमा टमाटर हालेर पिस्नु भन्दा पनि सुरुमा हामी यसमा लगाइदिँदैछौँ लसुन. लसुनलाई लगाइदिनुहोस्. लसुन लगाइदिइसकिसकेपछि यसमा हामी मिक्स गरिदिँदैछौँ यो जुन टिमुर रहेको छ, टिमुरलाई. र यो चाहिँ हजुरले सिलौटोमै पिस्दाखेरि पनि राम्रो हुन्छ है. टिमुरलाई मिक्स गरिदिँदैछु, मैले अलि धेरै मात्रामा पिस्दैछु. सो सिलौटोमा मेरो नअट्ने जस्तो भयो, सो मैले यसो गरिरहेको छु. टिमुर लगाइदिइसकेपछि अब यतिलाई कति चाहिन्छ होइन नुन, त्यही अनुसार चाहिँ नुन लाउनु होला. र सुरुमा चाहिँ म यसमा यो टमाटर लगाइदिँदैछु जुन मैले उसिनेको छु, यसलाई बोक्रा सुत्दै चाहिँ यसमा लगाइदिँदैछु. र पहिला योसँग टिमुरलाई म पिनेर मात्रै पछि टमाटर पिन्नेछु, किनकि टमाटर धेरै पिन्नेपछि पनि निको मिठो हुँदैन. एकछिन सेलाएपछि मात्रै पिन्नुहोस् है, तर तातो तातो चाहिँ नपिन्नु होला, तातो तातो केही कुराहरू पनि पिन्नु हुँदैन. त्यस्तै गरेर म यो काटेर राखेको यो चाहिँ अकबरी खोर्सानी रहेको छ, यसलाई लगाइदिँदैछु. खोर्सानीको धुलो पनि मैले यहीँ मिक्स गर्दै गरिदिइसकेपछि अब यसमा म स्वाद अनुसार कति हामीलाई नुन चाहिन्छ होइन, यति धेरै छ. सो मैले अलिकति बेसी नै नुन हाल्नुपर्छ, धेरै पनि नुन चर्को हुन्छ, धनियाँ पनि छ यत्रो, प्याज पनि छ. सो मैले यति मात्रामा मैले हातैले हालेँ है, सरी अलिकति लाग्छ, यति चाहिँ नुन लगाइदिँदैछु.
र यसलाई सबैभन्दा सुरुमा म पिँदैछु। पहिला यसलाई पिस्नुहोस्, त्यसपछि अरूलाई चाहिँ फेरि टमाटो मिक्स गरेर चाहिँ पिस्नुपर्ने हुन्छ, किनकि यो टमाटर धेरै पिसिन्छ। त्यही भएर चाहिँ यसलाई फर्स्ट म एकैछिन पिस्दैछु। हजुरले चाहिँ सिलौटोमा पिस्दाखेरि सबैभन्दा सुरुमा यी सबै सामग्री हालेर सिलौटोमा पिस्नुहोस्, अनि मात्रै टमाटर लगाउनुहोला। र यसलाई म मिक्सर जार चलाउँदैछु, मिक्सरमा लगाएँ, अब यसलाई म चलाउँदैछु। र यो जब मजाले एकैछिन पिसिसक्छ, त्यसपछि मात्रै हामी अर्को टमाटर हालेर चाहिँ यसलाई पिस्नेछौँ। यो टिमुरहरू मजाले पिसिनुपर्छ, र यसको लागि चाहिँ यो मजाले पिसिसकेपछि मात्रै हामी टमाटर हालेर जस्ट एक मिनट मात्रै, एक मिनट पनि होइन, 30 सेकेन्ड मात्रै चाहिँ ब्लेन्ड गर्नेछौँ। त्यसको लागि सुरुमा यो मसलाहरूलाई चाहिँ मैले मजाले पिसेको छु, र यो पिसिसकेको छ, अब यसलाई म बन्द गर्नेछु। ओके, यो सबै पिसिसकेको छ, अब मात्र हामी यो टमाटर हालेर चाहिँ पिस्नेछौँ, ताकि यो टमाटर चाहिँ धेरै नपिसियोस्, किनकि धेरै पिस्दा पनि त्यसको स्वाद चाहिँ मिठो आउँदैन। त्यही भएर यसलाई अब हामी जस्ट 30 सेकेन्ड मात्रै यसरी पिस्नेछौँ, 30 सेकेन्ड पनि पर्दैन, 15 सेकेन्ड 20 सेकेन्ड यसलाई चाहिँ पिँदा भइहाल्छ। यो अब पिँधेको छ, यसलाई हामी धेरै पिँदैनौँ। सो यसलाई म निकाल्दैछु, टमाटोलाई मजाले पिसिसकेका छौँ। अब के गर्छौँ भने हामी यो चाहिँ यहाँबाट खनाउँदैछु, यो लोकल टमाटर भएकोले मजाले रस निस्केको छ, यसरी चाहिँ यसलाई खनाइदिउँ। र यो यहाँ अझै एउटा त पिनिएकै रहेन रहेछ, यसलाई अलिक सिलौटोमा पिनेर लाउँदा पनि हुन्छ, किनकि मैले यसलाई धेरै बेर पिनिनँ नि त। र यसमा अब हामी के गर्दैछौँ भने यसमा हामी चाहिँ काटेर राखेको प्याजलाई लगाइदिउँ यसरी, र त्यसमै हामी काटेर राखेको हरियो धनियाँलाई पनि मिक्स गरिदिँदैछौँ, यसरी मिक्स गरिदिनुहोस् यसलाई र राम्रोसँग चलाइदिनुहोस्। अब नुन चाहिँ हजुरले चाखेर फेरि पनि स्वादअनुसार लगाउनु भए हुन्छ। यो चाहिँ टिमुरको र लोकल टमाटरको अचार मैले बनाएको छु, यो एकदमै टेस्टी छ होला इमेजिन गर्दैछु म, अहिले मैले खाइनँ है। नुन चाहिँ चाखेर स्वादअनुसार हजुरले लगाउनु होला, यसरी हजुरले यो अचार चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ रेडी भएको छ सर्भ गर्नको लागि। यसरी हजुरले अचार बनाएर खानुभयो भने यो एकदमै ज्यादा मिठो हुन्छ, एकदमै धेरै टेस्टी हुन्छ, र हजुरले यसरी नै बनाएर खान्छ। यो एउटा टुक्रा मैले यहीँ मिक्स गरिदिएँ, ल हेर्नुहोस् त हाम्रो लोकल टमाटर र टिमुरको अचार चाहिँ खानको लागि रेडी भएको छ। हजुरलाई कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक त्यतै सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोसँग रिलेटेड भिडियो, खानाका मिठा मिठा परिकारहरू, मोटिभेसनल भिडियोहरूका साथमा चाहिँ हामी लेडिजहरूलाई चाहिने, महिलाहरूलाई चाहिने धेरै ज्ञानवर्धक कुराहरू चाहिँ प्रस्तुत गर्दै आएका छौँ। कस्तो लाग्छ हामीले पस्किएको भिडियोहरू? राम्रो लाग्यो भने हामीलाई कमेन्ट्स गर्नुहोला, कस्तो लाग्छ फिडब्याकहरू दिनुहोला, नराम्रो लाग्यो पनि कमेन्ट्स गर्नुहोला होइन। अब जानेको कुराहरू सेयरिङ गरे हो, हजुरको इच्छा हो के कस्तो, यसलाई चाहिँ हजुरले आफै भन्न सक्नुहुन्छ। यसमा अलिकति हजुरले तोरीको तेल छ भने थोरै लगाइदिनु भयो भने पनि मिठो हुन्छ है, अलिकति है, धेरै होइन, अलिकति मात्रै हजुरले चाहिँ यसमा मिक्स गर्दै पनि हुन्छ, त्यसले यसको स्वादलाई अझ बढाउँछ। मसँग शुद्ध तोरीको तेल थिएन, त्यही भएर मैले चाहिँ यसमा इन्ट्री गरिनँ, लगाइनँ। हजुरसँग शुद्ध तोरीको तेल छ भने आधा चम्चा जति यसमा लगाएर मिक्स गरिदिनु भयो भने यो अझ धेरै मिठो हुन्छ। थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ, बाई बाई। एभ्रीवान नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। आज म तपाईँहरूलाई म्याक्सिमम् लेडिज साथी हुनुहुन्छ मेरो चाहिँ च्यानलमा, सो लेडिजहरूलाई नै उपयोगी हुने भिडियोहरू चाहिँ मैले प्रस्तुत गरिरहेको हुन्छु। टिमुर र लोकल टमाटरको अचार कस्तो लाग्छ साथी हो? यहाँहरूलाई मिठो लाग्छ होला, अभियसली एकदमै धेरै टेस्टी हुन्छ। तर हजुरले यसरी बनाउनुहोस् टिमुरको र टमाटरको अचार, मसँग लोकल छ यसले एकदमै मिठो टेस्ट दिन्छ, आफ्नै ठाउँमा छ, हजुरसँग बजारमै पाएकोले पनि एकदमै मिठो स्वाद दिन्छ, त्यसलाई पनि हजुरले यसरी नै बनाउन सक्नुहुन्छ। सो यो लोकल टमाटरको अचार कसरी बनाउने म यहाँलाई देखाउँदैछु। मैले यो टमाटर लिएको छु, यसको लागि के सामग्री चाहिन्छ एकदमै सिम्पल छ। टिमुर र टमाटरको अचार कसरी बनाउन सक्नुहुन्छ म यहाँलाई देखाउनेछु। मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला, र आउनुहोस् यो भिडियो चाहिँ म
बनाउँदैछु, तयार गर्दैछु। सबैभन्दा सुरुमा हामीलाई के सामग्री चाहिन्छ म यहाँलाई जानकारी दिँदैछु। यो पनि टमाटरै रहेको छ, यसलाई चाहिँ म हल्का बफ्याउँछु है, थोरै हल्का पानीमा बफ्याएर पिन्नेछु र अलिक धेरै बनाउँदैछु। आज घरमा श्राद्ध छ, चाहिँ यो लसुन यसमा चल्दैन मम्मीहरूलाई, तर पनि मैले यो अचार देखाउनुको लागि चाहिँ बनाएँ र घरमा चाहिँ आज हामी अलिकति धेरै क्वान्टिटीमा बनाउँदैछु म यो अचार। सो सबैभन्दा सुरुमा मैले टमाटोलाई यसरी झिरमा राखेको छु, यसलाई म पोल्दैछु। पोलेर बनाउनुहोस्, एकदमै डिफ्रेन्ट स्वाद हुन्छ, मिठो हुन्छ। त्यस्तै गरेर केही पोटी चाहिँ लसुन रहेको छ, साथमा नुन रहेको छ, स्वाद अनुसार हजुरले लिनुपर्ने हुन्छ। थोरै खोर्सानीको धुलो रहेको छ, यो रहेको छ दुईवटा खोर्सानी मैले लिएको छु, अकबरी खोर्सानी, हजुरले स्वाद अनुसार लिन सक्नुहुन्छ। आफ्टर द्याट यो रहेको छ टिमुर, टिमुरलाई म पिनेर बनाउनेछु। हरियो धनियाँ काटेर लिएको छु भने यो रहेको छ ओनियन चप, प्याजलाई मसिनो गरेर काटेको छ। यदि सामग्रीबाट हजुरले टमाटर र टिमुरको यो मिठो अचार चाहिँ बनाउन सक्नुहुन्छ। सो आउनुहोस् यसलाई बनाउन स्टार्ट गरौँ। सबैभन्दा सुरुमा हामी के गर्दैछौँ म यहाँलाई देखाउनेछु। सबैभन्दा सुरुमा हामी टमाटोलाई चाहिँ पोल्दैछौँ। सबैभन्दा पहिले हामी यसरी टमाटोलाई मजाले झिरमा राखेर चाहिँ उल्टै पल्टै गरेर पाकुन्जेलसम्म चाहिँ पोल्नेछौँ। यसरी नै हजुरले पनि ग्यासमै यसलाई चाहिँ पोल्न सक्नुहुन्छ। यसलाई मजाले कालो हुन्जेलसम्म पोल्नुहोला। हेर्नुहोस् त यो मजाले चाहिँ पाकिसकेको छ र यसलाई हामी अब निकाल्दैछौँ। हजुरले पनि यसरी मजाले यो पाकिसकेपछि झिरबाट निकालिदिनुहोस्। तपाईँको यो सानो खालको टमाटर छन्, काँचोको टेस्टभन्दा हल्का यसलाई पाकेपछि मिठो हुन्छ टेस्ट। सो यसलाई चाहिँ यसरी पानीमा हालेर थोरै म बफ्याउँदैछु र हजुरसँग पनि यसरी टमाटर छ भने चाहिँ हल्का एकैछिन 2 मिनट जति यसरी नै बफ्याइदिनु होला। हामीले झिरमा उनेर राखेको जुन टमाटर छ यसको सबै बोक्राहरूलाई चाहिँ हजुरले यसरी निकालिदिनुहोस् र यसरी जुन टमाटर छ यसलाई निकालेर यसको सबै बोक्राहरूलाई चाहिँ आउट गरिदिनुहोस्। यसरी बोक्रा भयो भने टमाटर चाहिँ राम्रो देखिँदैन। म यसलाई मिक्सरमा पिँदैछु, हजुरले चाहिँ उसमा पिने पनि छ, यो धेरै छ सिलौटोमा अट्दैन। सो मिक्सरमा पिँदैछु, हजुरले चाहिँ सिलौटोमै पिस्नुभयो भने अझ बेटर टेस्ट हुन्छ है, अझ मिठो स्वाद चाहिँ आउँछ। यसरी नै सबै टमाटरको बोक्राहरू निकालिदिनुहोस्। म पनि यसलाई सबै टमाटरको बोक्रा यसरी नै निकाल्दैछु, सबै टमाटोलाई यसरी नै बोक्रा तासेको छु। अब हामी यसलाई मिक्सर जारमा हालेर पिँदैछौँ। सुरुमा टमाटर हालेर पिस्नु भन्दा पनि सुरुमा हामी यसमा लगाइदिँदैछौँ लसुन। लसुनलाई लगाइदिनुहोस्। लसुन लगाइदिइसकिसकेपछि यसमा हामी मिक्स गरिदिँदैछौँ यो जुन टिमुर रहेको छ टिमुरलाई, र यो चाहिँ हजुरले सिलौटोमै पिस्दाखेरि पनि राम्रो हुन्छ है। टिमुरलाई मिक्स गरिदिँदैछु, मैले अलि धेरै मात्रामा पिस्दैछु सो सिलौटोमा मेरो नअट्ने जस्तो भयो, सो मैले यसो गरिरहेको छु। टिमुर लगाइदिइसकेपछि अब यतिलाई कति चाहिन्छ होइन नुन, त्यही अनुसार चाहिँ नुन लाउनु होला। र सुरुमा चाहिँ म यसमा यो टमाटर लगाइदिँदैछु जुन मैले उसिनेको छु, यसलाई बोक्रा सुत्दै चाहिँ यसमा लगाइदिँदैछु। र पहिला योसँग टिमुरलाई म पिनेर मात्रै पछि टमाटर पिन्नेछु, किनकि टमाटर धेरै पिन्नेपछि पनि निको मिठो हुँदैन। एकछिन सेलाएपछि मात्रै पिन्नुहोस् है, तर तातो तातो चाहिँ नपिन्नु होला, तातो तातो केही कुराहरू पनि पिन्नु हुँदैन। त्यस्तै गरेर म यो काटेर राखेको यो चाहिँ अकबरी खोर्सानी रहेको छ यसलाई लगाइदिँदैछु। खोर्सानीको धुलो पनि मैले यहीँ मिक्स गरिदिइसकेपछि अब यसमा म स्वाद अनुसार कति हामीलाई नुन चाहिन्छ होइन, यति धेरै छ सो मैले अलिकति बेसी नै नुन हाल्नुपर्छ, धेरै पनि नुन चर्को हुन्छ, धनियाँ पनि छ यत्रो, प्याज पनि छ, सो मैले यति मात्रामा मैले हातैले हालेँ है, सरी अलिकति लाग्छ, यति चाहिँ नुन लगाइदिँदैछु र यसलाई सबैभन्दा सुरुमा म पिँदैछु। पहिला यसलाई पिस्नुहोस्, त्यसपछि अरूलाई चाहिँ फेरि टमाटो मिक्स गरेर चाहिँ पिस्नुपर्ने हुन्छ, किनकि यो टमाटर धेरै पिसिन्छ। त्यही भएर चाहिँ यसलाई फर्स्ट म एकैछिन पिस्दैछु। हजुरले चाहिँ सिलौटोमा पिस्दाखेरि सबैभन्दा सुरुमा यी सबै सामग्री हालेर सिलौटोमा पिस्नुहोस् अनि मात्रै टमाटर लगाउनु होला। र यसलाई म मिक्सर जार चलाउँदैछु, मिक्सरमा लगाएँ, अब यसलाई म चलाउँदैछु र यो जब मजाले एकैछिन पिसिसक्छ त्यसपछि मात्रै हामी अर्को टमाटर हालेर चाहिँ यसलाई पिस्नेछौँ। यो टिमुरहरू मजाले पिसिनुपर्छ, यसको लागि चाहिँ यो मजाले पिसिसकेपछि मात्रै हामी टमाटर हालेर जस्ट 1 मिनट मात्रै, 1 मिनट पनि हामी पिसेको मात्रै चाहिँ ब्लेन्ड गर्नेछौँ। त्यसको लागि सुरुमा यो मसलाहरूलाई चाहिँ मैले मजाले पिसेको छु र यो पिसिसकेको छ, अब यसलाई म बन्द गर्नेछु।
थिएँ, यो सबै पिसिसकेको छ, अब मात्र हामी यो टमाटर हालेर चाहिँ पिस्नेछौँ, ताकि यो टमाटर चाहिँ धेरै नपिसियोस्, किनकि धेरै पिस्दा पनि त्यसको स्वाद चाहिँ मिठो आउँदैन। त्यही भएर यसलाई अब हामी जस्ट 30 सेकेन्ड्स मात्रै यसरी पिस्नेछौँ, 30 सेकेन्ड पनि पर्दैन, 15 सेकेन्ड 20 सेकेन्ड यसलाई चाहिँ पिन्दा भइहाल्छ। यो अब पिनेको छ, यसलाई हामी धेरै पिँदैनौँ, सो यसलाई म निकाल्दैछु।